नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल श्रावण महिनाको 32 गते बिहिबार सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण शुक्ल पक्षको प्रतिपदा तिथि 16:03 प्रतिपदा तिथि रहनेछन् भने उपरान्त द्वितीय तिथि रहने। चन्द्र राशि सिंह रहेको छ। इस्वी सम्वत 2023 अगस्त महिनाको 17 तारिक। शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:35 र सूर्यास्त साँझ 18:39। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आजबाट 1 महिनासम्म मनाइने गुला धर्म आरम्भ। बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण सांस्कृतिक पर्व गुला पर्व श्रावण शुक्ल पक्ष प्रतिपदादेखि भाद्र शुक्ल पक्ष प्रतिपदासम्म 1 महिनासम्म मनाइने। नेवा समुदायले मनाउने गुला पर्वमा बिहान स्वयम्भू भगवानको दर्शन गर्न जानु अपरिहार्य रहेको। यस गुला महिनामा गुला पर्व नेवा समुदायमा विशेष रूपमा काठमाडौँ उपत्यका लगायत अन्य केही नेवा समुदायको बाहुल्यता भएका ठाउँमा मनाइने। यस पर्व काठमाडौँ बाहिर पनि विभिन्न तरिकाले मनाइने। उपत्यका बाहिर दोलखामा भने यो पर्व हिलो जात्रा नाम गरी कृष्ण जन्माष्टमीसम्म मनाइने। यस अवधिभर विभिन्न गुम्बा, मन्दिर र आध्यात्मिक स्थलमा भक्तजनको आवागमन धेरै रहने। कञ्चनपुरको प्रमुख पर्यटकीय गन्तव्य लिङ्गेश्वर धामको अस्तित्व नै सङ्कटमा। जिल्लाको बेदकोट नगरपालिकाको उत्तरी चुरे क्षेत्रमा अवस्थित शिवलिङ्गेश्वर धाममा पुग्ने भक्तजन तथा पर्यटकमा कमी आउँदै वर्षामा बाढीले 90% कटानी गरेपछि यो क्षेत्रको अस्तित्व नै हराउने अवस्थामा पुगेको। प्राकृतिक रूपमा पहाड खिएर बनेका शिवलिङ्ग जस्तै देखिने पहाडको दृश्य अवलोकन गर्ने तथा त्यस क्षेत्रमा पूजा अर्चना गर्नेहरूको भिड नै लाग्ने गरेको अहिले कथा जस्तै भइसकेको। केही दिन अघिको बाढीले उक्त क्षेत्रमा निर्माण भएका मन्दिर मूर्ति समेत बगाउँदा अहिले भग्नावशेष मात्रै बाँकी। सन् 2024 हज गर्न साउदी अरबको मक्का मदिना जान आवेदन खुल्ला। पहिलो किस्तामा 1,50,000 रुपैयाँ बुझे आवेदन दिन सकिने। गृह मन्त्रालय मातहतको नेपाल हज समितिले सूचना सार्वजनिक गरी श्रावण 30 गतेदेखि असोज 30 गतेसम्म आवेदन दिन आह्वान गरेको। सन् 2024 नेपालबाट 1200 जना इस्लाम धर्मावलम्बीहरू हज गर्न जान पाउने गरी साउदी अरब सरकारले कोटा तोकिदिएका। अविरल वर्षाका कारण अवरुद्ध सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग आंशिक रूपमा चल्न थाले। बस तथा खाली ट्रकहरू ओहोर दोहोर गर्ने गरी राजमार्गको सोखण्ड मर्मत गरिएको। एक साता बितिसक्दा समेत राजमार्ग सहज रूपमा चल्न नसक्दा यात्रुहरूको हैरानी। आंशिक रूपमा मात्र सडक सञ्चालन हुँदा यात्रुहरू सकसपूर्ण यात्रा गर्न बाध्य। अब समाचार विस्तार। आजबाट 1 महिनासम्म मनाइने गुला धर्म आरम्भ भएको छ। बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण सांस्कृतिक पर्व गुला पर्व श्रावण शुक्ल पक्ष प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म 1 महिनासम्म मनाइन्छ। यो पर्व नेपाल सम्वतको गुलाथ्व पारुदेखि अलाथ्व पारुसम्म 1 महिना मनाइने गर्दछन्। नेवा समुदायले मनाउने गुला पर्वमा बिहान स्वयम्भू भगवानको दर्शन गर्न जानु अपरिहार्य रहेको हुन्छ। नेवा समुदायका बौद्ध मार्गी परिवारमा यस पर्वको उल्लास अझ बढी आत्मिक चिन्तनगत रूपमा रहेको पाइन्छ। आज काठमाडौँ उपत्यकाका चोक चौराहरूमा विशेष गुला सङ्गीतको श्रवण गर्न सकिन्छन् भने विभिन्न गुम्बा, मन्दिर अनि आध्यात्मिक स्थलमा भक्तजनको आवागमन धेरै रहन्छ। एक रिपोर्ट। बौद्ध धर्मावलम्बीको महत्त्वपूर्ण सांस्कृतिक पर्व गुला पर्व साउन शुक्ल पक्ष प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म 1 महिनासम्म मनाइन्छ। नेवा समुदायले मनाउने गुला पर्वमा बिहान स्वयम्भू भगवानको दर्शन गर्न जानु अपरिहार्य रहेको हुन्छ। नेवा समुदायका बौद्ध मार्गी परिवारमा यस पर्वको उल्लास अझ बढी आत्मिक चिन्तनगत रूपमा रहेको पाइन्छ। आज काठमाडौँ उपत्यकाको चौक चौराहरूमा विशेष गुला सङ्गीतको श्रवण गर्न सकिन्छ भने विभिन्न गुम्बा, मन्दिर अनि आत्मिक स्थलमा भक्तजनको आवागमन धेरै रहन्छ। साथै मध्यपुर ठिमीमा पनि न्याकु बाजा नामक अर्नाको सिङको बाजा र चित्त बाजा नामक भेडाको सिङको बाजा बजाइने परम्परा रहेको छ। यस्तै यो महिनामा इटुम बहालमा पनि दीपङ्कर र केशा चन्द्र आजुलाई
विराजमान गराइन्छ। यस पर्व काठमाडौँ बाहिर पनि विभिन्न तरिकाले मनाउने गरिन्छ। काठमाडौँ उपत्यका बाहिर दोलखामा भने यो पर्व हिलो जात्रा नाम गरी कृष्ण जन्माष्टमीसम्म मनाइने परम्परा छ। गुला बाजा खल स्वयम्भू जाने चलन लिच्छवीकालीन राजा हर्षदेवको शासनकाल नेपाल सम्वत 204 देखि 218बाट सुरु भएको अनुमान छ। यहाँ 1 महिनासम्म राजा हर्षदेवद्वारा रचना गरिएको 10 वाला स्त्रोत संगीतात्मक रूपमा चलाउँदै आएको कुराले पुष्टि हुन्छ। यस गुला महिनामा गुला पर्व नेवा समुदायमा विशेष रूपमा अनि काठमाडौँ उपत्यका लगायत अन्य केही नेवा समुदायको बाहुल्यता भएका ठाउँमा मनाउने गरिन्छ। भगवान बुद्ध अनि उहाँका अनुयायीहरू दिव्य प्रवचन अनि ज्ञानको प्रचारमा जाँदा बर्खाको समयमा यात्रा नगरी एकै ठाउँमा बस्ने भएकाले यस पर्वलाई बर्खा अनि ज्ञानको एउटा सङ्गम पनि मानिने गरिन्छ। विशेष गरी नेवार समुदायले मनाउने गुला पर्वमा बिहान स्वयम्भू भगवानको दर्शन गर्न जाने परम्परा रहिआएको छ। आज काठमाडौँ उपत्यकाका चौराहरू विशेष गुला सङ्गीतको श्रवण गर्न सकिन्छ भने विभिन्न गुम्बा मन्दिर अनि आत्मिक स्थलमा भक्तजनको आवागमन धेरै रहने गर्दछ। वैद्य सुनेको नेवार संस्कृतिको अनन्य पाटो हो, जहाँ अघि बाजा अनि सङ्गीत अनि पछि भक्तजनहरू हुन्छन्। आजको दिनमा यस्ता झाँकीहरू प्रशस्त देख्न सकिन्छ। काठमाडौँ उपत्यकामा थियो थाएगु आजको विशेष क्रियाकलापमा पर्दछ। आज कालो माटोलाई प्रयोग गरेर कालो काँचो माटोले ससाना स्तूपा बनाउने चलन छ। काठमाडौँ र ललितपुरमा पन्जारा अर्थात् बुद्ध लगायत अन्य साधु सन्तको प्रतिमा अनि भगवानको प्रतिनिधित्व गर्ने घटलाई सहरमा घुमाउने अनि चामल लगायतका वस्तु जम्मा गर्ने चलन पनि छ। बौद्ध मार्गी एउटा सन्तुलनको वकालत गर्ने दर्शन हो, जहाँ दान अनि शान्ति लगायत आत्मिक चिन्तनलाई धेरै महत्त्व दिने गरिन्छ। दीपङ्कर बुद्ध र पवका प्रतिमाहरू यस दिनमा विशेष गरिन्छ। हुन त गुला एक दिनको मात्र चाड नभएर यस चाडलाई चन्द्रमानका विभिन्न तिथिमा विभिन्न प्रकारले मनाउने गरिन्छ। जनप्रतिनिधिहरूको व्यवस्थाका कारण कञ्चनपुरको प्रमुख पर्यटकीय गन्तव्य लिङ्गेश्वर धामको अस्तित्व नै सङ्कटमा परेको छ। जिल्लाको बेदकोट नगरपालिकाको उत्तरी चुरे क्षेत्रमा अवस्थित शिवलिङ्गेश्वर धाममा पुग्ने भक्तजन तथा पर्यटकमा कमी आउँदै गएको छ। अहिले वर्षमा बाढीले 90% कटानी गरेपछि यो क्षेत्रको अस्तित्व नै हराउने अवस्थामा पुगेको हो। कञ्चनपुरको बेदकोट नगरपालिकामा पर्ने लिङ्गामा प्राकृतिक रूपमा पहाड खिएर बनेका शिवलिङ्ग जस्तै देखिने पहाडको दृश्य अवलोकन गर्ने तथा त्यस क्षेत्रमा पूजा अर्चना गर्नेहरूको भिड नै लाग्ने गरेको अहिले कथा जस्तै भइसकेको छ। कुनै बेला शिवलिङ्गेश्वर धामको अवलोकन भ्रमण गर्नेको घुइँचो लाग्ने गरेकोमा अहिले यो ठाउँ सुनसान हुँदै गएको छ। केही दिन अघिको बाढीले उक्त क्षेत्रमा निर्माण भएका मन्दिर मूर्ति समेत बगाउँदा अहिले भग्नावशेष मात्रै बाँकी छ। धेरै राम्रो थियो। पर्यटक क्षेत्र पनि पर्यटक मान्छे पनि धेरै आउँथे। पहिला कहाँ घुइँचो लागन्थ्यो। अब के भयो भनेपछि बर्खाकालको खोला नालाले गर्दा यहाँ लिङ्ग धामको के भन्नु अलिकति शोभा खोलाले बिगार्दा अहिले मान्छेहरू कमाउन लागेका छन्। तर हाम्रो खोलाले के भन्नु त्यो नबगाइदियो भएपछि राम्रो हुन्थ्यो। आउने जाने मान्छे पनि हर्ष मानन्थे। तर अहिले सबै जनताहरू निसुरा भएका छन्। हाम्रो लिङ्गेश्वर धाम एउटै कञ्चनपुर जिल्लाको होइन, तर यो हाम्रो 77 जिल्लाको हामीले पठाएका भोट दिएका ती नेताहरूले बल्कि चासो दिया छैन। चासो दिइदियो भएपछि राम्रो हुन्थ्यो। किनकि थोडाबाट पोरै सालबाट तटबन्ध गरिदियो भए के गरिदियो भएपछि अहिले इति बगाउने थिएन। तर पोहोरको साल तटबन्ध गरिएन, पोहोरको साल आधा बगायो, अहिले पुरै बगाइदियो। उपराष्ट्रपति पनि आए, माधव कुमार नेपाल पनि आए, प्रचण्डको आइमाथि बितिहाल्यो। अब के गर्ने, उनीले पनि हेरेको हो, उनीसित पनि मैले भनेको हो। हाम्रो 7 नम्बर प्रदेश सरकारको हाकिम पनि आएका हुन्, उनसित पनि मैले कराएका हुँ। हाम्रो एउटा केपी ओली आया छैन, यसमा एउटा पर्सेन्ट आया छैन, अरू सबै नेता आया छन् हाम्रो लिङ्गेश्वर धाम।
नगरपालिकाका विगतमा जनप्रतिनिधिले पर्यटन प्रवर्धन गर्ने सो क्षेत्रको विकास गर्ने उद्देश्यले बाटो, शौचालय तथा विश्राम स्थलको व्यवस्थापनका साथै धार्मिक रूपमा आउने भक्तजनका लागि धामको स्थापना गरेका थिए। तर हालका जनप्रतिनिधिले भने यसको संरक्षणमा चासो नदिँदा जीर्ण बन्दै गएको हो। हाम्रा सबै प्रतिनिधिहरू मिलेर सबैले यो पहिला प्रसिद्ध गरायो, तर अहिले हाम्रो यो ठाउँमा चाहिँ केही नेताहरूले यो हेर्दाखेरि हामी अहिले बनाउँछौँ उगर्छौँ भनेर यो ललाज गरायो होइन। त्यो भन्दाखेरिमा अहिलेको स्थानीय सरकारले त त्यहाँ मात्रै हेर्नै नहेर्ने, ठेकेदार आफै बन्ने, त्यो कामै नचालु गर्ने, त्यस्तो स्थितिमा पारेर यहाँ ढङ्गाढुल गरिरहेछ। हाम्रो यो पर्यटन क्षेत्र त गयो, हाम्रो यो आफ्नो गाउँ बस्ती पनि जानसम्मलाई छ। यो हाम्रो यो जनप्रतिनिधिहरूले चासो नदेखाउँदा कारण पारेको त्यो हाम्रो लिङ्गेश्वरमा डाम बाँध्नु पऱ्यो, यता पनि डाम बाँधिदिनु पऱ्यो होइन। हाम्रो त्यो माग छ है। हाम्रो यता डाम बाँधेपछि हामी गाउँवासी बस्न सक्छौँ, उता डाम बाँधेपछि हाम्रो पर्यटन क्षेत्र बस्न सक्छ सर। त्यस्तो अवस्थामा छ होइन। हाम्रा यहाँका स्थानीय सरकारले फर्स्ट त स्थानीय सरकारले हेरिदिनु, तर त्यसपछि मात्र त हामी अर्को निकायमा हामीले छलफल गर्नु खोज गर्नु। हजुर हाम्रो यो अहिलेका नयाँ प्रतिनिधि मेयर साहब त एकचोटि भोट माग्दाखेरि पक्कै आएकै छन् है सर। त्यो पछि हामीले देखेका छन् तिनीहरू सकल कस्तो छ। अब अहिले त कुर्सीमा बसेर अलि मोटाए पनि होलान् है, त्यस्तो सम्भावना छ हामीले देख्दाखेरि है। अहिलेसम्म त आएको छैन अनुपम। यत्रो बाढीले यत्रो नोक्सान गरिरहेछ, गाउँमै क्षति पुर्याएको छ भनेपछि। बाढीले धाम क्षेत्र नै क्षत विक्षत पारेपछि स्थानीयवासीहरू पनि चिन्तित छन्। पहिला यो सबै थियो, त्यो मन्दिर सन्दिर सबै बस्ने हो, सबै मान्छे आउँथे, घुचाघुच हुन्थ्यो, हाम्रो पनि व्यवहार हुन्थ्यो। गरिब के भन्छ असहाय पीडा डुना काँडा पनि सबैले अलिकता सबैले दान दक्षिणा दिन्थे, उनले पनि आफ्नो गुजारा गर्थ्यो होइन। केही छैन अब धुवा मुक्दाखेरि यहाँको जाली के गरिदियो भने हुन्थ्यो। यो सरकारले के गरेन पहिलाको भन्दा त अहिले निल्छ, केही छैन बाबु। हाम्रो एकै पसल पनि अब जाउँ कि भन्ने मन लागेको छ, केही हुन्न, 1 रुपियाँको पनि बिक्री हुन्न। अब अहिलेको सरकारले हेरेन, के प्रबन्ध के गरेन, यो लिङ्गेश्वरलाई केही गरेन त अब के गर्ने बा। हामीले के भन्ने, हामीले भनेपछि अब ठुल्ठुला नेताहरू अरू कुरा गर्छन्। पहिला हामी त्यो 12 पसल थियो, 12 पसलमा एक दिन खाली नहुन्थ्यो। सबको भिड, कोही त माला यस्तरी हातमा पनि माला यताउता लगेर पनि दिनको माला पनि बेच्थे, टोकरीमा त्यो फलफुल लगेर बेच्थे, कसैले चाना चटपटे बेच्थे, कसैले के बेच्थे। हाम्रो सबको व्यवहार हुन्थ्यो। अहिलेको सरकारले केही हेरे पनि छैन, के गरे पनि छैन। पहिले अलिकता पहिलाको गर्थ्यो बिचराले, उसले गरिदियो, उनको म्याद पुरा भयो। अहिलेको त हामीले मेरै देखाएको छैन, कसैलाई देखाएको छैन, आएको देखाएको छैन। लिङ्गेश्वर धामको विकास र धार्मिक पर्यटनको प्रवर्धनका लागि भदौ 2072 सालमा सिद्ध बैजनाथ समिति स्थापना गरिएको छ। सो क्षेत्रमा भौतिक निर्माणका कामको लागि बेदकोट नगरपालिकाले केही बजेट समेत व्यवस्था गर्दै आएको थियो, तर नयाँ स्थानीय तह आएपछि भने पुरै व्यवस्था गरिएको बताइएको छ। सालको बर्सातभन्दा पूर्व एकदमै राम्रो सुन्दर अवस्थामा थियो, सबै कुरो बनिएको थियो, मन्दिर पनि मौजुद थियो, सबै कुरो थियो, अलिअलि पर्यटकहरू पनि आइरहेको थियो। त्योभन्दा पूर्व सुरुमा नयाँ भन्दाखेरि त अब भन्नै छैन हजुरले, अब पुरा संसारले देखेको कुरा। यहाँ कति पर्यटकहरू आउँथ्यो र दैनिक कम्तीमा 10,000 भनौँ न, एकचोटि त तपाईँको 10,000 जति मान्छे माथि गयो भन्ने कुरा सुन्यो। यहाँनिर 2,000-2,500 मान्छेहरू आउँदै गर्थे, यहाँको व्यापारहरू सक्थ्यो, यहाँको स्थानीय बासिन्दाहरूले केही हाल्नु सक्थे, केही पैसाहरू हुन्थ्यो। फेरि त्यहाँबाट पनि त्यहाँ मन्दिरमा चाहिने थुप्रै पैसा चाहिने सङ्कलनहरू, त्यहाँ मन्दिरमा पनि अब दानपत्रमा पनि केही पैसा आउँथ्यो, अनि केही पैसा त्यहाँ अब चढाउँथ्यो। अब पण्डितजीहरूलाई पनि अलिकति राम्रो भएको थियो, यो ठाउँको विकास भएको थियो गाउँमा भनौँ न। अब यहाँ बगुनलाई चिन्दै नचिन्ने मान्छे लिङ्गेश्वर धामको कारणले अब चिनिरहेको थियो। लिङ्गेश्वर त गइरहेछ, अब लिङ्गेश्वर गइरहेछ र त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ सर, के गर्नुपर्छ भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो कि अहिले अब त्यस्तो केही छैन, अब यो आपतकालीनको लागि त्यो सानोतिनो बजेटले चाहिँ केही पनि हुँदैन र अब के गर्न सकिन्छ अर्कोचोटि हेरौँला भन्ने कुरा। तर अब यो त गइसक्यो, अब के गर्नु। त्यत्रो 10,000को हिसाबले प्रत्येक दिन भित्रिने पर्यटकहरू अहिले तपाईँको ध्वनि चुनेको 5जना 10जना बाहिरबाट आयो भनेपछि त्यति मात्रै। अब स्थानीयहरू त देवदेवताको कारणले आइरहेको छन्, सबै कुरो भइरहेको छ। पूर्वको सरकारले राम्रो गरेको हो, तर यो सरकारले चाहिँ नि
लिङ्गेश्वरको लागि कुनै मतलब ध्यान दिएको छैन। यदि हुनसक्छ भनेपछि हजुरहरू मार्फत म वडालाई नगरपालिकालाई स्थानीय सरकारलाई के भन्न चाहन्छु भनेपछि यो हाम्रो सिरो हो, यसको कारणले हामी बसेका छौँ, यसैको मानव खाएको छौँ। यहीँबाट पानी गएर यही लिङ्गेश्वरकै माटोको कारणले यहाँनिर हामीलाई पानी भेटेको छ। यदि लिङ्गेश्वर हुन्थेन भनेपछि यो पानी तल छिरेर हामीले यो पानी नै भेट्न सक्थेनौँ। यहाँ योभन्दा माथि मतलब ट्र्याक्टर नगइदियो भनेपछि यहाँको सबै ढुङ्गा मोडा उठाएर नलगिदियो भनेपछि यसलाई बनाउन सकिन्छ। किनकि यो माथिबाट आएको माटोलाई चाहिने त्यहाँ क्यारिङमा भरेर यताबाट यति जाली गरेर गर्ने भनेपछि गर्न सकिन्छ। यदि सरकारले ध्यान दिन्छ भने हुनसक्छ। कम्तीमा पनि संरचनाहरू लगायत 1 करोडभन्दा 1.5 करोडभन्दा माथि नै गर्नु। मन्दिर संरक्षण समितिको सो क्षेत्रको विकासका लागि भन्दै करोडौं रकम खर्चिए पनि पक्की तटबन्ध नबन्दा लिङ्ग समेत कटानीको चपेटामा परेको हो। स्थानीय वडाले समेत सो क्षेत्रमा पक्की संरचना बनाउन कानुनी अडचन भएको भनिएको छ। देश विदेशमा समेत चिनाएको शिवलिङ्गेश्वर धामको समयमा जीर्णोद्धार गर्ने र बाढीले क्षति भएका संरचनाहरू समयमै पुनर्निर्माण गर्दै धार्मिक पर्यटनको प्रवर्धनको विकल्प छैन। भक्तिदर्शन टेलिभिजन एसडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। सन् 2024 हज गर्न साउदी अरबको मक्का मदिना जान चाहनेहरूका लागि आवेदन खुलेको छ। गृह मन्त्रालय मातहतको नेपाल हज समितिले सूचना सार्वजनिक गरी श्रावण 30 गतेदेखि असोज 30 गतेभित्र आवेदन दिन आह्वान गरेको हो। नेपाल हज समितिका अनुसार आवेदन फारम नेपाल हज समितिको सचिवालयको वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ। सो फारम भरेर आफ्नो स्थायी ठेगाना रहेको जिल्ला प्रशासन कार्यालयमा पहिलो किस्ता बापत 1,50,000 रुपैयाँ बुझाइ आवेदन दिन सकिन्छ। आवेदनका साथ नेपाली नागरिकताको प्रमाणपत्रको फोटोकपी र हादानीको फोटोकपी पहिलो किस्ता बापत 1,50,000 रुपैयाँ, हज समितिको बैंक खातामा जम्मा गरेको सक्कल भाउचर, कोभिड-19 विरुद्ध पूर्ण खोप लगाएको प्रमाणपत्र र आवेदकको बैंक खाताको चेकको फोटोकपी पनि पेश गर्नुपर्नेछ। सन् 2024 नेपालबाट 1,200 जना इस्लाम धर्मावलम्बीहरू हज गर्न जान पाउने गरी साउदी अरब सरकारले कोटा तोकिदिएको छ। अविरल वर्षाका कारण अवरुद्ध सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग आंशिक रूपमा चल्न थालेको छ। बस तथा खाली ट्रकहरू ओहोर दोहोर गर्ने गरी राजमार्गको सोखण्ड मर्मत गरिएको छ। तर अझैसम्म पनि भारवान गाडीहरू भने गुड्न सकेका छैनन्। एक साता बितिसक्दा समेत राजमार्ग सहज रूपमा चल्न नसक्दा यात्रुहरूको हैरानी कम हुन सकेको छैन। सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गको क्षति भएको ठाउँमा ट्र्याक खोल्ने काम भइरहेको छ। एक हप्ता भइसक्दा आंशिक रूपमा मात्र सडक सञ्चालन हुँदा यात्रुहरू सकसपूर्ण यात्रा गर्न बाध्य छन्। सुदूरपश्चिमका पहाडी जिल्लामा जोड्ने एकमात्र राजमार्ग भएकाले कृषि उपज समेत ढुवानी हुन नसक्दा कैलाली र कञ्चनपुरमा तरकारीको अभाव भएको छ। यस्तै तराईबाट पहाडी जिल्लाहरूमा खाद्यान्न लगायत तथा दैनिक उपभोग्य सामान लैजान नसक्दा अभाव हुने अवस्था आएको छ। यति मात्र होइन, गोदावरी नगरपालिका 4 मा पहिरो पीडितहरूको समेत बिचली भएको छ। 5 घर परिवारका 20 जना अहिले आफन्त कहाँ आश्रय लिएर बसिरहेका छन्। उनीहरूको घर खेत सबै बगाएको र बाटो नखुल्दा आफूहरूको अवस्था बुझ्न समेत कोही नआएको उनीहरूको गुनासो छ। पहिरो पीडित मंगलबारदेखि विभिन्न ठाउँको पहिरोपन छाएर राजमार्ग खोल्दै गए पनि लगातारको वर्षाका कारण ठाउँ ठाउँमा सडक भासिने र चर्किने क्रम जारी छ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा केही दिन यता निरन्तर पानी परिरहेकाले मौसममा सुधार नआएसम्म ठूला गाडीहरू गुड्न नसक्ने बताइएको छ। अत्तरिया कैलालीको गोदावरी नगरपालिका 4 भुरी खोलामा गत 22 गते सडक खण्डको विभिन्न क्षेत्रमा पहिरोको कारण यातायात सेवा ठप्प भएको थियो। भक्तिदर्शन टेलिभिजन एसडीका लागि कैलालीबाट पुष्कर भट्टको रिपोर्ट। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजबाट 1 महिनासम्म मनाइने गुला धर्म आरम्भ। बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण सांस्कृतिक पर्व गुला पर्व श्रावण शुक्ल पक्ष प्रतिपदादेखि भाद्र शुक्ल पक्ष प्रतिपदासम्म 1 महिनासम्म मनाइने। नेवा समुदायले मनाउने गुला पर्वमा बिहान स्वयम्भू भगवानको दर्शन गर्न जानु अपरिहार्य रहेको।
यस गुला महिनामा गुला पर्व नेवा समुदायमा विशेष रूपमा काठमाडौँ उपत्यका लगायत अन्य केही नेवा समुदायको बाहुल्यता भएका ठाउँमा मनाइने। यस पर्व काठमाडौँ बाहिर पनि विभिन्न तरिकाले मनाइने। उपत्यका बाहिर दोलखामा भने यो पर्व हिलो जात्रा नाम गरी कृष्ण जन्माष्टमीसम्म मनाइने। यस अवधिभर विभिन्न गुम्बा, मन्दिर र आध्यात्मिक स्थलमा भक्तजनको आवागमन धेरै रहने। कञ्चनपुरको प्रमुख पर्यटकीय गन्तव्य लिङ्गेश्वर धामको अस्तित्व नै सङ्कटमा जिल्लाको बेदकोट नगरपालिकाको उत्तरी चुरे क्षेत्रमा अवस्थित शिवलिङ्गेश्वर धाममा पुग्ने भक्तजन तथा पर्यटकमा कमी आउँदै वर्षामा बाढीले 90% कटानी गरेपछि यो क्षेत्रको अस्तित्व नै हराउने अवस्थामा पुगेको। प्राकृतिक रूपमा पहाड खिएर बनेका शिवलिङ्ग जस्तै देखिने पहाडको दृश्य अवलोकन गर्ने तथा त्यस क्षेत्रमा पूजा अर्चना गर्नेहरूको भिड नै लाग्ने गरेको अहिले कथा जस्तै भइसकेको। केही दिन अघिको बाढीले उक्त क्षेत्रमा निर्माण भएका मन्दिर, मूर्ति समेत बगाउँदा अहिले भग्नावशेष मात्रै बाँकी। सन् 2024 हज गर्न साउदी अरबको मक्का मदिना जान आवेदन खुल्ला। पहिलो किस्तामा 1,50,000 रुपैयाँ बुझे आवेदन दिन सकिने। गृह मन्त्रालय मातहतको नेपाल हज समितिले सूचना सार्वजनिक गरी श्रावण 30 गतेदेखि असोज 30 गतेसम्म आवेदन दिन आह्वान गरेको। सन् 2024 नेपालबाट 1,200 जना इस्लाम धर्मावलम्बीहरू हज गर्न जान पाउने गरी साउदी अरब सरकारले कोटा तोकिदिएका। अविरल वर्षाका कारण अवरुद्ध सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग आंशिक रूपमा चल्न थाले। बस तथा खाली ट्रकहरू ओहोर दोहोर गर्ने गरी राजमार्गको सोखण्ड मर्मत गरिएको। एक साता बितिसक्दा समेत राजमार्ग सहज रूपमा चल्न नसक्दा यात्रुहरूको हैरानी। आंशिक रूपमा मात्र सडक सञ्चालन हुँदा यात्रुहरू सकसपूर्ण यात्रा गर्न बाध्य। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।